तपाईले जात र जातिमा कसरी फरक छुट्याउनुहुन्छ? त्यही त मैले अघि नै भने जात चाहिँ हाम्रो हिन्दूहरूको मात्रै हुन्छ। उहाँहरूको चाहिँ तल्लो जात माल्ला जात अथवा यो सानो जातले छुएको पानी नचल्ने अब ठुलो जातले चाहिँ चल्ने भन्ने छ। हाम्रो जातिमा चाहिँ त्यो छैन, कुलुङहरूमा चाहिँ त्यो छैन। जस्तो जाति चाहिँ कस्तो भन्दा अघि नै मैले भने आफ्नै भूगोल भएको, आफ्नै साझा भाषा भएको, आफ्नै संस्कार संस्कृति भएको, आफ्नै चाहिँ अब लिखित इतिहास अथवा लिखित अलिखित एउटा इतिहास भएकोलाई चाहिँ अब जाति भन्छ। दर्शक महानुभावहरूको लागि पनि रोचक प्रश्न हुन सक्छ। तपाईको जाति के हो? कुलुङ। तपाईको साझा भाषा के हो? कुलुङ नै हो। तपाईको साझा संस्कृति के हो? कुलुङ रिङरिदुङ। कुलुङ रिङरिदुङ हैन। तपाईको परम्परागत भूमि अर्थात् यसलाई उद्गम स्थल पनि भनिन्छ। हजुर, यो माकुलुङ हो। माकुलुङ वडा नम्बर 5। वडा नम्बर 5 हैन। तपाईको फपा अर्थात् हजुरबुवाले पाएको पद के हो? हजुर, राई। मेरो हजुरबुवा त राई नै हुनुहुन्थ्यो। राई हुनुहुन्थ्यो। हजुर, लेखनदास हुनुहुन्थ्यो त्यसको अर्थ। भनेपछि तपाईको थर, यसलाई पाछा पनि भनिन्छ। लगभग कुलुङ जातिको अहिले पनि हामीले चर्चा गऱ्यौँ। 179 पाछा अहिलेसम्म भएको मध्येमा तपाईँको थर के हो? हजुर, मेरो चाहिँ लुवाती। लुवाती। हजुर। तपाईँको दप्सनिङ के हो? देवालुङ आयुङमा पेदिमी नारिमी। तपाईँ पर्फेक्ट हुनुहुँदो रहेछ। अलिअलि हुनु पर्यो, काम पनि गर्नुहुँदो रहेछ हैन। ओके, तपाईँको नेम प्लेटकै पनि चर्चा गरौँ। हजुर। महलसिंह लुवाती कुलुङ हैन, आफ्नो थर पनि अनि कुलुङ पनि तपाईँले जोड्नु भएको छ। कतिपयले चाहिँ राई लेख्नुपर्छ, राईले एकता बनाउँछ, राई लेख्दै लेखिनु भने गाह्रो हुन्छ हैन। अब भन्ने एक किसिमको माहौल पनि छ हैन हाम्रै समुदायभित्र। तर पनि तपाईँले त्यसलाई पनि चिरेर नेम प्लेटमा पनि अत्यन्तै आफ्नो लगभग कुलुङ जातिको 179 पाछा मध्ये तपाईँको लुवातीलाई पनि पहिचान दिलाउनु भएको छ। हजुर हजुर। यो सोच कसरी आयो? विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन। नमस्कार, महाकुलुङ टेलिभिजनको पर्दामा यहाँलाई हार्दिक हार्दिक स्वागत छ। म अजय अलङ्कार। दर्शक महानुभावहरू, विभिन्न विधाका स्थापित अनि प्रतिष्ठित व्यक्तित्वहरूसँग संवाद गर्दै आउने सिलसिलामा आज मेरो सामिप्यमा यानि कि मेरो गेस्ट हुनुहुन्छ महाकुलुङ गाउँपालिका 5 नम्बर वडाका वडा अध्यक्ष महलसिंह लुवाती कुलुङ हुनुहुन्छ। उहाँसँग समसामयिक विषयवस्तु र विशेष गरेर आर्थिक वर्ष 2079-80 को प्रारम्भिक चरणमा छौँ, शुभारम्भ भइरहेको छ र विशेष गरेर त्यसको विषयमा केही योजना तर्जुमा कार्यक्रम पनि सम्पन्न भइसकेको छ भने जुन गएको वैशाख 30 गते उहाँहरू निर्वाचित भइसके पछाडि 2 चोटि गाउँ कार्यपालिकाको बैठक पनि बसिसक्नु भएको छ। ती बैठकमा के कस्ता निर्णयहरू पारित गर्नुभयो त्यो विषयमा र त्यो विषयवस्तुमा लिएर संवाद गर्न लागिरहेका छौँ। म सर्वप्रथम अध्यक्षज्यूलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। स्वागत छ अध्यक्षज्यू। हस्, धन्यवाद अजय सर। आराम हुनुहुन्छ? एकदम आराम कुशल छु अहिलेसम्म। विशेष गरेर यहाँहरू निर्वाचित हुनुभएको आज 1 महिना 6 दिन भइसक्यो। हजुर। यहाँलाई फर्स्ट अफ अल चाहिँ यस कार्यक्रम मार्फत हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद यहाँहरूको शुभेच्छा र मायाको लागि। र हामी महाकुलुङ गाउँपालिका वडा नम्बर 5 बाट चाहिँ जो निर्वाचित भएर आएको छौँ र हामीले केही तपाईँहरूसँग चाहिँ यसरी बोलाकुसारी गर्ने जुन अवसर दिनुभएको छ त्यसको लागि चाहिँ महाकुलुङ टेलिभिजनलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। कार्यक्रमको प्रारम्भमा चाहिँ लगभग यहाँहरू निर्वाचित हुनुभएको 1 महिनाको अन्तराल बितिसकेको छ। कसरी दिनचर्या भइरहेको छ? यहाँको जनतासँग कसरी अगाडि बढिराख्नु भएको छ? जनताको काम कसरी अगाडि बढाइराख्नु भएको छ? यस सन्दर्भलाई नै अगाडि सारौँ। हजुर, पक्कै पनि यहाँले जुन सान्दर्भिक क्वेसन उठाउनु भएको छ, हामी लगभग 30 गते हामी निर्वाचित भएर आएका छौँ। त्यस पछाडि चाहिँ हामीले कार्यभार सम्हालेको चाहिँ 6 गतेदेखि हो। लगभग हामीले 22 दिन एराउन्ड फुलफिल भएको छ। त्यसमा हामीले पब्लिकसँग केही कुरा, केही नयाँ भिजन अथवा केही न केही सोच लिएर आइराखेका छौँ। त्यसमध्ये अहिलेसम्म हाम्रो अघिल्लो जो महाकुलुङ गाउँपालिका वडा नम्बर 5 मा चाहिँ जो अब अघिल्लो जनप्रतिनिधिले छोड्नु भएको अब बाँकी रहेको कामहरूलाई चाहिँ निरन्तर दिने क्रममा छौँ। र हामीले जो नयाँ जनप्रतिनिधिहरूले चाहिँ केही कुराहरू चाहिँ पहिलो मिटिङमा चाहिँ प्रस्ताव पारित गरिसकेका छौँ र निर्णय गरेका छौँ। त्यसमध्ये हामीले 2-4वटा चाहिँ हाम्रो महाकुलुङ गाउँपालिका वडा नम्बर 5 मा चाहिँ एउटा निर्णयबद्ध रूपमा चाहिँ कार्यक्रम गरौँ भनेर चाहिँ प्रस्ताव राखेका छौँ। जसमध्ये हामीले एउटा
मिस कल अवदान भन्ने एउटा कार्यक्रम राखेका छौँ। त्यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ महाकुलुङ गाउँपालिका वडा नम्बर 5 चाहिँ भूगोलको हिसाबले फराकिलो ठाउँ छ, जुन चाहिँ त्यस अन्तर्गत चाहिँ साबी गुदेल गाविस वडा नम्बर 5 पर्यो, सचालुङ साबी वडा नम्बर 6 र 7 पर्यो। त्यसभन्दा माथिल्लो भेगमा चाहिँ निम्चला भयो, नुर्कुम भयो। त्यहाँका सेवाग्राहीहरू चाहिँ अर्थात् महाकुलुङ गाउँपालिका वडा नम्बर 5 मा सेवा लिँदै आउनु हुँदै गर्दाखेरि चाहिँ हामीलाई चाहिँ मिस कल गर्न सक्नुहुनेछ। जोसँग चाहिँ एमाउन्ट छ, जोसँग चाहिँ मोबाइलमा पैसा छ उहाँले सिधै सम्पर्क गर्न सक्नुहुनेछ र जोसँग चाहिँ पैसा छैन मोबाइलमा उहाँले चाहिँ हामीले एउटा नम्बर राखेका छौँ, त्यो नम्बरमा चाहिँ कल गर्न नम्बर चाहिँ कसको राख्नु अध्यक्षज्यू? अहिले चाहिँ मेरै नामको मैले सिम एक्टिभ गरेर राखेको छु। त्यो नम्बरमा चाहिँ उहाँले कल गर्न सक्नुहुनेछ। त्यसमा चाहिँ उहाँले मिस कल गर्नुहुन्छ, तपाईँहरू कल ब्याक गर्नु, हामी तत्कालै कल ब्याक गर्छौँ र उहाँलाई चाहिँ के सेवा लिन चाहनु भएको छ, डकुमेन्ट के चाहिन्छ त्यो चाहिँ उहाँले बुझेर आउनुहुन्छ। यदि कुनै कारणले चाहिँ त्यसरी हामीले चाहिँ इन्फर्मेसन दिएन भने एउटा सानो कागज पनि छुटेर आउनु हुँदाखेरि चाहिँ कमसेकम एउटा सानो कागजले चाहिँ एक दिनभरि समय जान्छ, फेरि जाँदा पनि 1 दिन 2 दिनसम्म गरेको जान्छ। त्यो भएर हामीले एउटा कार्यक्रम राखेका छौँ। अर्को कार्यक्रम चाहिँ हामीले के राखेका छौँ भने हाम्रो जो वडाको चाहिँ अहिलेसम्म चाहिँ वेबसाइट बनाउनु भएको रहेनछ साथीहरूले, अघिल्ला जनप्रतिनिधिहरूले चाहिँ त्यो वेबसाइट बनाएर त्यसमा चाहिँ सबै चिजहरू चाहिँ त्यहाँ चाहिँ डाउनलोड गरेर त्यहाँ चाहिँ सबै हेर्न मिल्ने। अब कुनै पनि सेवाग्राही आउँदै गर्दाखेरि जन्म दर्ता गर्न आउनु हुँदै गर्दाखेरि मृत्यु दर्ता गर्न आउनु हुँदाखेरि चाहिँ हामीले कमसेकम एउटा सिस्टममा ल्याएर चाहिँ त्यसलाई चाहिँ डाउनलोड गरेर चाहिँ उहाँले फिलफिल गरेर सिग्नेचर मात्रै गराउने एउटा कार्यक्रम जस्तो हामीले गर्न खोज्दैछौँ। त्यसको लागि चाहिँ हामीले केही तपाईँहरू जस्तो मिडियाका साथीहरूलाई चाहिँ केही त्यसको मागिराखेको छौँ, नलेज मागिराखेको छौँ। अर्को कुरा चाहिँ हाम्रो गाउँपालिका वडा नम्बर 5 मा चाहिँ अब सबै चिजमा चाहिँ फेरि त्यो सेवा छैन सेवा लिन सकिन्छ भन्ने छैन। कहीँ हाम्रो साबी गुदेल गाविस वडा नम्बर 5 अब 6-7 मा चाहिँ लगभग नेट चलेको छ र तपाईँ जस्तो अथवा म जस्तो कोही साथीहरूसँग माध्यमबाट चाहिँ उहाँले आफैले पनि त्यो भरेर ल्याउनु हुँदाखेरि एउटा समयको वेस्टेज हुन्छ भन्ने, हामीलाई समयको चाहिँ एकदम बचत हुन्छ भन्ने लागेको छ। हामीले कमसेकम वडा नम्बर 5 को कार्यालयमा जो उसमा चाहिँ आउँदै गर्दाखेरि सेवाग्राही आउँदै गर्दाखेरि लामो समय नबितुन्, अर्थात् त्यसको लागि चाहिँ केही समय चाहिँ उहाँहरूको बचुन् भन्ने हाम्रो एउटा अपेक्षा छ। र अर्को चाहिँ भिडभाड नहोस् भन्ने एउटा त्यो कार्यक्रम ल्याएका छौँ। अर्को चिज चाहिँ हामीले चाहिँ महाकुलुङ गाउँपालिकामा चाहिँ जस्तो अघि नै मैले भने भूगोल हिसाबले चाहिँ धेरै ठाउँहरू छ, जग्गाहरू छ। त्यसमा चाहिँ कमसेकम महिनामा 2 महिना 3 महिनामा चाहिँ एकपल्ट चाहिँ त्यहाँको जनगुनासो चाहिँ सुन्न जानु पर्यो। जस्तो जनप्रतिनिधि हामी जति पनि 4 जना आएका छौँ, हाम्रो दलित हुनुहुन्न हाम्रो क्षेत्रमा, उहाँहरू हुनुहुन्न। त्यो अर्थमा चाहिँ हामी 4 जनाको चाहिँ भा कमी कमजोरी भइरहेको छ, भा हामीले कतै काम गर्दाखेरि चाहिँ अप्ठ्यारो गरिराखेका छौँ। त्यसैले चाहिँ हामी सबै टोलमा चाहिँ हाम्रो गुनासोहरूलाई चाहिँ के छ त भनेर हामी जाने एउटा कार्यक्रम बनाएको छौँ। टोलमा गएर त्यो कार्यक्रम हामी कति 3 महिनामा चाहिँ गर्ने भनेर हामी निर्णय गरेका छौँ। त्यसमा चाहिँ अब हामीले कतिपय काम गरेको भए अब सही भइराखेको छैन, बा हामी नै गलत छौँ, कोही साथीहरू कोही हामी बिचमा पनि कहिले चाहिँ हामीले बा प्रक्रिया पुर्याउँदै छैनौँ कि भन्ने कन्सेप्टले हामी त्यहाँ जाने एउटा कार्यक्रम राखेका छौँ। अर्को कार्यक्रम चाहिँ के राखेका छौँ भन्दाखेरि जस्तो अहिले हाम्रो सेवाग्राही महाकुलुङ गाउँपालिका वडा नम्बर 5 यही मात्रै छैनन्। उहाँहरू चाहिँ अहिले विभिन्न रोजगारीको अवसरका लागि, विभिन्न पढाइको सिलसिलामा अथवा विभिन्न आफ्नो रोजीरोटीको लागि चाहिँ यहाँदेखि अलिक काठमाडौँ बस्नु गर्नुभएको छ। काठमाडौँ पनि हामीले म सहित वडा सचिवज्यू एक दिन गएर चाहिँ कमसेकम त्यहाँबाट आउने जो विवाह दर्ताको लागि हुनसक्छ, जन्म दर्ताको लागि आउन सक्छ, अर्थात् एउटा सिफारिसको लागि मात्रै यहाँ कति खर्च गरेर आउनुपर्ने हुन्छ भनिसकेपछि हामीले कमसेकम त्यहाँ गएर चाहिँ 2-3 महिनामा एकपल्ट कार्यक्रम लग्यो भने कमसेकम 20 जना 30 जना 40-50 जना सेवाग्राहीले त्यो सेवा लिनुभयो भने हामी सचिव र म जाँदा कति नै खर्च हुन्छ र हाम्रो कार्य सञ्चालनको उसबाट हामी त्यो खर्च घटाउने एउटा सिस्टम बनाएको छौँ। हामीले अधिकतम रूपमा चाहिँ जो हाम्रो जनप्रतिनिधिहरूले चाहिँ हाम्रो सेवाग्राहीले चाहिँ स्वाधीन हाम्रो कार्यक्रम राखेका छौँ। र अर्को चिज चाहिँ हामीले हाम्रो गाउँपालिकालाई एकदम पारदर्शी एकदम सुशासन कायम गर्नको लागि चाहिँ हामीले केही चिजहरू चाहिँ चेन्ज गर्नुपर्छ भन्ने लागेको छ। त्यसको अर्थ जस्तो हामीले प्रत्येक दिन हाम्रो महाकुलुङ गाउँपालिका वडा नम्बर 5 मा अत्याधिक व्यापार गर्ने साथीहरू हुनुहुन्छ, उहाँले चाहिँ राजस्व तिर्नुहुन्छ। अर्थात् जस्तो त्यहाँ सेवाग्राही आउनु हुँदै गर्दाखेरि उहाँले चाहिँ जन्मदको लागि पैसा तिर्नुहुन्छ, अब जस्तो जग्गाको जो कर तिर्न आउनुहुन्छ, त्यस्तै विविध अब सेक्टरमा चाहिँ उहाँले ट्याक्स तिर्नुहुन्छ। त्यो पनि हामीले दिनमा कति भयो त
अर्थात् जस्तो हाम्रो ब्याङ्कको एउटा उदाहरण लिउँ, ब्याङ्कमा चाहिँ दिनभरि चाहिँ कति बचत भयो कति लगो एउटा सिस्टम अनुसार चाहिँ उहाँले चाहिँ बोलमा पैसा जम्मा गर्नुहुन्छ। त्यही तरिकाले हामीले पनि त्यो दिनभरि जे कामहरू भएको छ जति पनि सेवाग्राहीले चाहिँ लिनुपर्ने सेवा सुविधा बाबत उहाँले तिरेको रकम कति हो त, अर्थात् दिनमा कति हुन्छ महिनामा कति हुन्छ त्यो पनि हामी अपडेट गर्ने कार्यक्रम गरेका छौँ। त्यसको बारेमा हामीले त्यो सिस्टममा चाहिँ केही अपडेट गर्ने बाँकी छ त्यो गर्नेछौँ। र अर्को चिज चाहिँ हाम्रो महाकुलुङ गाउँपालिका वडा नम्बर 5 मा चाहिँ अघि नै मैले भने धेरै ठुलो भूगोल छ। त्यो भूगोलको बिचमा चाहिँ अब कुनै बेला चाहिँ सम्पर्क गर्नुपर्ने हुन्छ। अब कसैले मानौँ तपाईँको एउटा फोन नम्बर छ, उहाँको एउटा फोन नम्बर छ, एउटा घर परेको कम एउटा नम्बर लिएर अब सार्वजनिक कुनै कुनै गर्न नहुने पनि हुन्छन्। त्यो चाहिँ हामीले सेपरेट राखेर उहाँलाई कल गर्नु पर्दाखेरि अब नम्बर खोजेर कल गर्ने एउटा वातावरण बनाउनको लागि हामी एउटा नम्बर राख्ने गरेका छौँ। अर्को चाहिँ जस्तो तपाईँको अथवा जस्तो उहाँको जो हाम्रो वडा नम्बर 5 मा चाहिँ कसैको जन्मदर कोही अब नयाँ जन्म हुने उहाँहरूको लागि हामी यसो शुभकामना दिने कार्यक्रम गर्छौँ। कसैको विवाह हुँदैछ भने चाहिँ त्यो नम्बरमा चाहिँ यसो विस गर्ने हामी कार्यक्रम गर्छौँ। र कुनै बेला चाहिँ हाम्रो त्यस्तै खालको अपडेट गर्न सक्छ, त्यसको लागि चाहिँ हामीले कमसेकम मेसेजबाट चाहिँ समवेदना कार्यक्रम राख्ने चाहिँ हामीले गरेका छौँ। त्यो सोचका साथ हामीले त्यो नम्बरहरू उपलब्ध गराउने हाम्रो उसको एउटा योजना छ, त्यो चाहिँ हामीले वेबसाइटमा राख्नेछौँ। त्यो लगायतका थुप्रै कार्यक्रम गर्ने हामीले सोच बनाएको छौँ। त्यसमा चाहिँ सबैसँग सबै सेक्टरका सबै क्षेत्रका साथीहरूसँग चाहिँ बसेर चाहिँ काम गर्ने भन्ने हामीले सोचेका छौँ। र अब हाम्रो गाउँसभा लगभग अब हुनै लागेको छ। भर्खर हाम्रो कार्यपालिकाको मिटिङ 2 पटक हामी बसेका छौँ र लगभग हाम्रो 10 गते हाम्रो कार्यपालिका के अरे गाउँसभाको जो कार्यक्रम हुन्छ त्यहाँ हामीले चाहिँ सिलिङ अहिलेसम्म पाएको छैन। लगभग हिजै मात्र हामीले कार्यपालिकाको मिटिङ राखेका छौँ। त्यसमा चाहिँ कति 15, 16, 17 बुँदा कतिको चाहिँ हामीले एउटा निर्णय गरेका छौँ। त्यसपछि चाहिँ हामीले अघिल्लो सरकारले यो तपाईँहरूको गाउँ कार्यपालिकाको बैठकको विषयमा फेरि एकछिनमा हामी जोडिनेछौँ। हजुर थोरै म प्रसङ्ग मैले कोट्याउन चाहेको कुरा चाहिँ वडा नम्बर 5 जसरी चाहिँ अहिले महाकुलुङ गाउँपालिकामा तपाईँको टिम सशक्त टिम आइसकेको छ, यो टिमबाट केही न केही विकासका पूर्वाधार भौतिक विकासका पूर्वाधारहरू सँगसँगै यहाँले थुप्रै कार्यक्रमहरू ल्याउनु भएको छ। यो सँगसँगै केही पहिचानका कुराहरूमा पनि यहाँका जनताहरूले अपेक्षा गरेका छन् र त्यो हिसाबले नै हामीले पनि तपाईँको टिमलाई र वडा नम्बर 5 लाई हेरिरहेका छौँ। अहिले पनि भन्ने नै हो भने जुन चाहिँ भाङ्रा हामी भन्छौँ होइन, अल्लोबाट उत्पादित कुलुङ महिलाहरूले नै बनाएको यो कोट र टोपी पनि लगाइराख्नु भएको छ होइन। यो विश्व बजारबाट हामीलाई हेरिराख्नु भएको छ दर्शक श्रोताहरूले होइन। जुन चाहिँ अल्लोबाट बनेको यो चिज सँगसँगै तपाईँको नेम प्लेटकै पनि चर्चा गरौँ। महलसिंह लुवात्ती कुलुङ होइन, आफ्नो थर पनि अनि कुलुङ पनि तपाईँले जोड्नु भएको छ। कतिपयले चाहिँ राई लेख्नुपर्छ, राईले एकता बनाउँछ, राई लेख्दै लेखिन भने गाह्रो हुन्छ होइन। अब भन्ने एक किसिमको माहौल पनि छ होइन हाम्रै समुदायभित्र। तर पनि तपाईँले त्यसलाई पनि चिरेर नेम प्लेटमा पनि अत्यन्तै आफ्नो लगभग कुलुङ जातिको 179 पाछा मध्ये तपाईँको लुवात्तीलाई पनि पहिचान दिलाउनु भएको छ। यो सोच कसरी आयो अलिकति? हजुर पक्कै पनि यहाँले जुन एउटा क्वेसन उठाउनु भएको छ यो एकदमै महाकुलुङ गाउँपालिका मात्रै होइन, लगभग कुलुङहरू जो हामी बसेको छौँ यो पक्कै पनि सबैले यो सबैको यो नलेज छ, सबैसँग यो कन्सेप्ट छ। त्यसमध्ये मैले किन पहिले राई लेखिन, किन मैले चाहिँ मेरो नेम प्लेटमा चाहिँ वडा नम्बर 5 को चाहिँ अध्यक्षको चाहिँ जो कार्यकक्षमा चाहिँ महलसिंह कुलुङ लुवात्ती कुलुङ भनेर लेखेँ भन्ने अर्थमा चाहिँ जो तपाईँले क्वेसन गर्नुभएको छ यसको लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले मेरो कुरा राख्नु पर्दाखेरि चाहिँ एउटा जाति र एउटा उसमा चाहिँ जातमा चाहिँ फरक हुँदो रहेछ। जस्तो राई एउटा पद भन्ने हाम्रो छ, जस्तो हिजो मैले कुरा गरेँ, हिजो जस्तो पृथ्वीनारायण शाहले चाहिँ नेपाल एकीकरण गर्दै गर्दाको अवस्थामा चाहिँ एउटा पद दिएर चाहिँ त्यो पदले चाहिँ मतलब यहाँको चाहिँ अब जनतादेखि चाहिँ जस्तो भूमिकर भयो विभिन्न अब करहरू उठाउने कार्यक्रम, त्यसमध्येको चाहिँ त्यो पदले गर्दाखेरि चाहिँ त्यो बेलाको एउटा पद दिएको राई हो। र जाति भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ आफ्नै संस्कार संस्कृति भएको, आफ्नै रीतिरिवाज अब होइन, आफ्नो परम्परा मतलब आफ्नो परम्परागत भूमि भएको, अर्थात् लिखित
लिखित अलिखित एउटा इतिहास भएको एउटा ऊ भयो, हाम्रो साझा संस्कार संस्कृति भयो, साझा भाषा भयो, त्यो चिजहरूले चाहिँ समेट्न सक्ने चाहिँ कुलुङ हो। त्यो अर्थमा चाहिँ महाकुलुङ पनि त्यही अर्थमा चाहिँ चिनिएको हो। त्यसै अर्थमा चाहिँ कुलुङहरू चाहिँ अघि तपाईँले भनिसक्नुभयो झन्डै 180 एराउन्डको चाहिँ पाछा छौँ। त्यो पाछाभित्रको चाहिँ म पनि लहत्ती कुलुङ हो। त्यो अर्थमा चाहिँ मैले यो लेखेको हुँ र यो चाहिँ आज मात्रै होइन, भोलिका दिनहरू पनि मैले मेरो वडामा जस्तो मेरो टोल छरछिमेकमा जो हामी अहिले राई र कुलुङको बिचको एउटा अन्तर्द्वन्द छ, त्यसको अर्थ चाहिँ हामी आफ्नो जातीय पहिचान गर्नुपर्छ। अघि मैले भन्न छुटाइरहेको कुरा चाहिँ के त भन्दाखेरि चाहिँ विभिन्न जातिहरू जस्तो मानव र तामाङ जातिको उदाहरण लियो, मानव शेर्पा जातिको एउटा उदाहरण लियो, एउटा गुरुङ जातिको उदाहरण लियो, मगर जातिको उदाहरण लियो। त्यो अर्थमा चाहिँ जस्तो अघि तपाईँ र मैले कुरा गर्दाखेरि चाहिँ 180 राउन्डको पाछा छ भन्ने अर्थमा मानव हामीले शेर्पाको पनि एउटा जाति हो, शेर्पाहरूको पनि मानव एउटा लामा भन्ने छ, एउटा गोकरा भन्ने एउटा पाछा छ, एउटा पिनास भन्ने पाछा छ। अब त्यस्तै फेरि अब यता शेर्पाको पनि के अरे यता तामाङहरूको पनि एउटा उदाहरण लिउँ, एउटा घिसिङ भन्ने छ, एउटा मोक्तान भन्ने छ, थिङ भन्ने छ, विभिन्न भए जस्तै हाम्रो कुलुङको त 180 भन्दा चाहिँ बढी पाछा छ भनेपछि यो जाति हो भन्ने लागेको हुनाले मैले चाहिँ मेरो नेम प्लेटमा चाहिँ एउटा उदाहरण स्वरूप र त्यस्तै तरिकाले हामीले हाम्रो पहिचान, हाम्रो संस्कार संस्कृति, हाम्रो रीतिरिवाज, हाम्रो परम्परालाई चाहिँ संरक्षण गर्दै जाउँ भन्ने पनि मैले एउटा कन्सेप्ट बनाएको छु। भनेपछि तपाईँ जाति सो पहिचानमा, कुलुङ जातिको पहिचानमा एकदमै क्लियर हुनुहुन्छ। हजुर, त्यही अर्थमा मैले तपाईँले कुरा गरेँ जस्तो हाम्रो अघिल्लो समय चाहिँ हाम्रो बाबुबाजेको पालामा हाम्रो अघिल्लो पुस्ताहरूमा चाहिँ जति पनि डेभलप भइसकेको थिएन, न जुत्ता चप्पल थियो, न त्यो बेला चाहिँ कपडाको चाहिँ तपाईँ र मैले लाउने जो फाइनहरू सर्टहरू भयो, विभिन्न उसहरूको चाहिँ विकसित भइसकेको थियो। त्यो बेला चाहिँ हाम्रै महाकुलुङ गाउँपालिकामा, हाम्रै क्षेत्रमा, हाम्रो एरियामा चाहिँ जो उत्पादन हुने जो ओल्लो हुन्थ्यो, त्यो ओल्लोको चाहिँ अब हाम्रो उसबाट लुफ्फा बनाएर त्यसको चाहिँ दौरा सुरुवाल सिलाएर चाहिँ लाउने चलन थियो त्यो बेलाको जमानामा। पछि चाहिँ डेभलप भएर अरू उस गएर आएको, मोडिफाई भएर आएको हुन्। त्यो अर्थ हाम्रो वेशभूषा त्यो हुनुपर्छ, हामी त्यो खालको लाउन सक्नुपर्छ भन्ने कन्सेप्टले कमसेकम महाकुलुङ गाउँपालिकामा अहिले उत्पादन भएको जति पनि स्रोतहरूबाट चाहिँ उत्पादन भएका चिज पनि हामीले प्रमोट गर्नुपर्छ। हाम्रै ठाउँको चाहिँ हामीले अन्त इन्टरनेसनल मार्केटमा जसरी अर्को हामीले मार्केटमा लिइरहेको चिज जस्तै हाम्रो गाउँठाउँको पनि त्यही अनुसारले चाहिँ विज्ञापन दिनुपर्छ, त्यही अनुसारको चाहिँ पहिचान गराउनुपर्छ, दिलाउनुपर्छ भन्दा त पहिला कुलुङ एरियामा हुनु पऱ्यो भन्ने अर्थ लाग्यो। त्यो चाहिँ कुलुङहरूको एउटा समुदायमा मानव महाकुलुङमा छ भन्ने त बुझाउनु पऱ्यो नि त। त्यो अर्थमा चाहिँ मैले यसरी तपाईँलाई चाहिँ तपाईँको जो मिडिया मार्फत जो संसारभर जति पनि हेरिराख्नु हुने, यो मिडिया हेरिराख्नु हुने, महाकुलुङ मिडिया हेरिराख्नु हुने जति पनि दर्शक श्रोताहरू हुन्छ उहाँहरू मार्फत म के भन्न चाहन्छु भने महाकुलुङ गाउँपालिकामा चाहिँ सम्भवतः अब यहाँ तीनवटा, एउटा जस्तो दलितहरू भयो, शेर्पाहरू भयो, एक नम्बरमा चाहिँ वडा नम्बर 1 मा चाहिँ केही बस्तीदार हुनुहुन्छ। त्यो चारवटा चाहिँ एउटा जातिको बिचमा चाहिँ महाकुलुङको एउटा उद्गम थलो भएको छ। त्यसमा हामी हुर्केका छौँ, बढेका छौँ र सबैले महाकुलुङदेखि चाहिँ अहिले बसाइसराई जाने क्रममा चाहिँ सङ्घसभातिर, भोजपुरतिर, अब उता सुनसरीतिर, जापा मोरङदेखि लिएर उता इन्डियाको चाहिँ विभिन्न भागहरू मानवस्य उता के अरे भुटानतिरकोहरू पनि बसाइसरेर गएका छन्। उहाँहरूले पनि महाकुलुङको उद्गम थलो महाकुलुङ कस्तो हो भनेर उहाँहरूले पनि हेर्न चाहनुहुन्छ। उहाँहरूले चाहिँ यहीँदेखि बसाइसरेर जानुभयो, तर यहाँ उहाँहरू त आइसक्नु भएको छैन। पछिल्लो समय हामी यहाँ ल्याउने पनि वातावरण तयार गर्नुपर्छ। त्यसको लागि चाहिँ रोड एक्सेस बनाउनुपर्छ होला, त्यसको लागि हामीले विज्ञापन गर्नुपर्छ होला, त्यसको बारेमा चाहिँ हामीले चाहिँ यहाँ जति पनि मोडिफाई गर्नुपर्ने के छ त, अघिल्लोको संरक्षण गर्नु के छ त, त्यो हामीले गर्नुपर्छ भन्ने लागेको छ। त्यो अर्थमा हामी जिम मार्फतमा छौँ। हामीले त्यसै अर्थ महाकुलुङ गाउँपालिका वडा नम्बर 5 ले केही न केही नयाँ कार्यहरूको सिर्जना गर्नुपर्छ भन्ने लागेको छ। पक्कै पनि जस्तो यहाँहरू निर्वाचित भइसके पछाडि 2वटा गाउँ कार्यपालिकाको मिटिङ पनि बसिसक्नु भएको छ। त्यो मिटिङले धेरै निर्णयहरू पारित पनि गरिसक्नु भएको छ, धेरै विभागीय जिम्माहरू पनि तपाईँले पाइसक्नु भएको छ। के विषयमा खास ठोस निर्णयहरू भएको छन्? हजुर, पक्कै पनि हामीले अघि नै तपाईँले भनिसक्नुभयो त्यो विभागीय अन्तर्गत चाहिँ 500वटा कार्यपालिकाको एउटा विभागमा चाहिँ हामी वडा अध्यक्ष अर्थात् जस्तो हामी एउटा जनप्रतिनिधिको कार्यपालिका सदस्य भएर चाहिँ जिम्मेवारी रहेछ। त्यो अर्थमा हामीले विभाजन गरेर त्यो कार्यक्रममा हामी सहभागी हुनेछौँ। र अर्को हामीले महत्त्वपूर्ण कुरो चाहिँ के त भन्दाखेरि अघिल्लो समयमा अघिल्लो जो जनप्रतिनिधि हुनुहुन्छ उहाँले चाहिँ कुलुङहरूको चाहिँ सूचीकरण गर्नुपर्छ। त्यसको लागि चाहिँ स्थानीय तहमा
सूचीकरण गर्नुपर्छ हुँदै पछि अब जस्तो ILO 169 को जो जनजाति उसको चाहिँ उसमा चाहिँ हामी कोड हुनुपर्छ भन्ने एउटा जो कन्सेप्ट राखेर आउनु भएको छ त्यो चाहिँ हामीले चाहिँ निरन्तरता दिनुपर्छ भनेर हामीले त्यसलाई फोकस गरेका छौँ कार्यान्वयन गर्नुपर्छ भन्ने अर्को कुरो चाहिँ हाम्रो कामकाजी भाषामा पनि उहाँले नै पहिला गरिसक्नु भएको कामकाजी भाषामा चाहिँ कुलुङको भाषाबाट चाहिँ निवेदन लेखिनुपर्छ अर्थात् अब हामीले के योजनाहरू माग गर्नुपर्छ त्यो पनि हामी लेखिनुपर्छ भन्ने हाम्रो एउटा जोरदारका साथ हामीले त्यो कार्यक्रम कार्यान्वयन गर्ने पक्षमा निर्णय गरेका छौँ त्यो बाहेकका चिजहरूमा चाहिँ हामीले विकासको जस्तो कन्सेप्टहरू जस्तो डेभलप गर्ने कन्सेप्टमा चाहिँ अघिल्लो समय जति पनि यहाँनिर तपाईँले देखिराख्नु भएको छ जो यातायातको सेक्टरमा चाहिँ मानव यहाँ रोड आएको छ त्यो रोड आउँदै गर्दाखेरि धेरै खर्च भएको छ त्यसको लागि चाहिँ अत्याधिक खर्च 9-10 करोड लगभग 15-16 करोड खर्च भयो होला त्यसले कति अब हामीलाई लाभान्वित छ तर पैसा बढी खर्च भयो अब पनि खर्च गर्नुपर्ने स्थिति छ त्यसको लागि चाहिँ हामीले चाहिँ एउटा ब्याकुलर मतलब JCB किन्ने एउटा ऊ ल्याएका छौँ गाउँपालिका एउटा टिपर पनि किन्ने त्यो चाहिँ ठेक्का सिस्टम टेन्डर आह्वान गरेर कुन चाहिँले चाहिँ सस्तोमा चाहिँ ल्याउन सक्छ त्यो पनि अब हामीले उसमा चाहिँ आह्वान गरेर चाहिँ बोलपत्र आह्वान गरेर चाहिँ ल्याउनेछौँ र त्यसले चाहिँ हाम्रो महाकुलुङ गाउँपालिकामा जति पनि अब जस्तो तपाईँ लेखिराख्नु भएको छ पहिरो गइरहेको छ बत्किरहेको छ काहीँ कतै ढुङ्गा चाहिँ फोड्नुपर्छ त्यो ढुङ्गा फोड्ने सहितको चाहिँ मेसिन किन्ने भनेर हामीले निर्णय गरेका छौँ अब अरू थुप्रै छ त्यसमा चाहिँ मैले बुदागत रूपमा चाहिँ धेरै याद गरिनँ त्योहरू चाहिँ छ पक्कै पनि एकदमै सकारात्मक निर्णयहरू गर्नुभएको छ अब अन्तिममा जाँदै चाहिँ विशेष गरेर बुदागत प्रश्न तयार पारेको छु 9वटा बुदामा तपाईँले एकदमै सटिकमा एक शब्दमा एन्सर दिनुपर्ने हुन्छ धन्यवाद यो दर्शक महानुभावहरूको लागि पनि रोचक प्रश्न हुनसक्छ तपाईँको जाति के हो कुलुङ तपाईँको साझा भाषा के हो कुलुङ नै हो तपाईँको साझा संस्कृति के हो कुलुङ रिङरिदुम होइन तपाईँको परम्परागत भूमि अर्थात् यसलाई उद्गम स्थल पनि भनिन्छ हजुर यो महाकुलुङ हो महाकुलुङ वडा नम्बर 5 वडा नम्बर 5 होइन तपाईँको फपा अर्थात् हजुरबुवाले पाएको पद के हो हजुर राई मेरो हजुरबुवा त राई नै हुनुहुन्थ्यो राई हुनुहुन्थ्यो लेखनदास हुनुहुन्थ्यो त्यसको अर्थ भनेपछि तपाईँको थर यसलाई पाछा पनि भनिन्छ लगभग कुलुङ जातिको अहिले पनि हामीले चर्चा गऱ्यौँ 179 पाछा अहिलेसम्म भएको मध्येमा तपाईँको थर के हो हजुर मेरो चाहिँ लहत्ती हजुर तपाईँको दप्सनिङ के हो देवालुङ आयुङमा पेदिमी नारिमी तपाईँ पर्फेक्ट हुनुहुँदो रहेछ अलिअलि हुनु पर्यो काम पनि गर्नुहुँदो रहेछ होइन ओके अब तपाईँले दुईवटा प्रश्न चाहिँ फरक छुट्याउनु पर्ने हुन्छ हजुर जात र जातिमा कसरी फरक छुट्याउनुहुन्छ हजुर जात चाहिँ अब यस्तो हो जस्तो यो चाहिँ हिन्दूहरूको चाहिँ विशेष लागु हुन्छ मैले हेरेको यो चाहिँ अब सानो जातिले चाहिँ छोको पानी चाहिँ माथ्लो जातिले चल्दैन अब अर्थात् उहाँहरूको चाहिँ त्यो विभेद छ तर हाम्रोमा चाहिँ छैन कुलुङहरूमा छैन त्यो हाम्रो जातिको चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ आफ्नै संस्कार संस्कृति रीतिरिवाज परम्परा अनुसार चल्ने जो प्रक्रिया छ जो कुलुङहरूको चाहिँ परम्परागत भूमि छुट्टै छ उहाँहरूको हाम्रो चाहिँ अब छुट्टै भूगोल छ छुट्टै हाम्रो साझा भाषा छ छुट्टै हाम्रो साझा संस्कृति छ त्यो अर्थमा चाहिँ हाम्रो कुलुङ हो हाम्रोमा चाहिँ त्यो छैन जातिमा चाहिँ कुलुङलाई चाहिँ जात होइन जातिमा हजुर ओके भनेपछि अब जाति यसरी तपाईँले छुट्याउनुहुन्छ भने जात र जातिको परिभाषा छुट्याउनुहुन्छ भने जाति र नागरिकतामा चाहिँ के फरक पर्छ हजुर मैले जस्तो नेपालमा चाहिँ जब 16 वर्ष पुगिसकेपछि एउटा नागरिकता दिने चलन छ यो चाहिँ एउटा चाहिँ देशको चाहिँ नागरिक हो भनेर चाहिँ एउटा प्रमाणपत्र दिएको आधार हो भने जाति चाहिँ कस्तो भन्दाखेरि अघि नै चर्चा गऱ्यौँ हामीले आफ्नै साझा भाषा हुनु पर्यो आफ्नै संस्कृति रीतिरिवाज हुनु पर्यो आफ्नै अलिखित अब हाम्रो जो ऊ छ अब इतिहास छ त्यो हुनु पर्यो अर्को चाहिँ हाम्रो साझा संस्कृति परम्परागत भूमि त्यो 5वटा चिज भयो भने चाहिँ हामी जाति हुन्छौँ त्यो अर्थमा चाहिँ राज्यले दिने नागरिकता र हाम्रो जातिमा चाहिँ फरक छ जस्तो मेरो नागरिकतामा त राई छ तर मैले राई राख्दै गर्दा मेरो त जातिको त सबै पहिचान हुनु पर्यो त्यो अर्थमा सबै त्यो मेरो 5वटा नागरिकताले चाहिँ जाति क्लेम गर्दैन त्यो एकदम 100% हो त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ कुलुङ जाति हो भनेर चाहिँ यसरी हामीले सबै चिज हामीसँग 5वटा जो आधार भएको हुनाले चाहिँ त्यो आधारको रूपमा हामी जाति हो भनेर भनिरहेका छौँ हस् यहाँको यो महत्त्वपूर्ण संवाद र समयको लागि विशेष धन्यवाद दिन चाहन्छु अन्तिममा जाँदै मैले सोध्नलाई छुटाएका र केही यहाँका चिन्ने नचिन्ने प्रिय दर्शक श्रोताहरूलाई भन्नै पर्ने छ भने अन्तिममा
हजुर पक्कै पनि यहाँले जो क्वेसन गर्नुभएको छ त्यो सबै कुरा सान्दर्भिक छ र त मलाई लागेको महाकुलुङ गाउँपालिका वडा नम्बर 5 मा हामी 5 वर्ष कार्यकालमा के गर्न सक्छौँ भन्ने हामीले केही न केही गुरु योजना बनाउनुपर्छ भन्ने लागेको छ। त्यसमा चाहिँ मलाई लागेको चाहिँ हाम्रो जति पनि सुधार हुनुपर्ने, जति पनि हामीले गर्नुपर्ने चाहिँ हामीले पर्यटनमा के गर्न सक्छौँ, हामीले चाहिँ शिक्षामा के गर्न सक्छौँ, त्यसै गरी स्वास्थ्यमा के गर्न सक्छौँ, त्यहाँको आम जनसमुदायले स्वरोजगार दिलाउन के कार्यक्रम गर्नुपर्छ। हामीले चाहिँ जस्तो जति पनि हाम्रो उसमा चाहिँ हुन्छ नि एउटा विकास निर्माणको कार्यक्रमहरू के गर्न सक्छौँ। त्यसै गरी हामीले कृषि र पशुपालन यहाँनिर अत्याधिक अब छ, हाम्रो व्यवसाय त्यही नै हो, त्यसलाई हामीले के गर्न सक्छौँ र हामीले चाहिँ के यहाँ चाहिँ उद्योग सञ्चालन गर्न सक्छौँ। अब र हामीले चाहिँ हिजोभन्दा कति पर्सेन्ट चाहिँ साक्षरता चाहिँ यहाँ चाहिँ डेभलप गर्न सक्छौँ भन्नेमा चाहिँ हामीले केही महाकुलुङ गाउँपालिका वडा नम्बर 5 ले केही योजना बनाउँछौँ। त्यसमा चाहिँ हामीले कमसेकम एकै वर्षमा त सकिँदैन, त्यो सम्भव पनि छैन। कमसेकम 5 वर्षमा एउटा गुरु योजना बनाएर जस्तो महाकुलुङ गाउँपालिका वडा नम्बर 5 मैले अघि नै भने त्यहाँ चाहिँ ढुङ्गाको खानी छ, त्यहाँ कमसेकम हामीले चाहिँ त्यहाँको ढुङ्गा उत्खनन गरेर त्यहाँको चाहिँ ढुङ्गालाई चाहिँ मोडिफाई गरेर चाहिँ कमसेकम बजारमा लगेर बेच्न सक्यो भने पैसा आयो, त्यो हामीले देख्दैछौँ। त्यो पनि हामीले गुरु योजना बनाएर त्यो कार्यक्रम गर्नेछौँ। पर्यटनको हिसाबमा धेरै महाकुलुङ गाउँपालिका वडा नम्बर 5 चाहिँ विश्वभर चिनिने एउटा ऊ पनि छ, प्राकृतिक स्रोत साधन पनि छ। त्यसको लागि तपाईँले देखिराख्नु भएको सिधुसङ महाकुलुङ गाउँपालिका 5 कै अन्तर्गत पर्छ, तपाईँले देखिराख्नु भएको छ, सुनिराख्नु भएको छ, ग्याङखरका यहीभित्र छ। जस्तो त्योभन्दा बाहेकको जति पनि हाम्रो झरनाहरू छ महाकुलुङ गाउँपालिका नम्बर 5 को जो थोकोपोइस भनेर चाहिँ हामीले चाहिँ धेरैले चिनेका छौँ, फोटो सेयर गर्ने भएको छ, त्यो कार्यक्रमहरू गर्न सक्छौँ। र त्यहाँ चाहिँ प्राकृतिक स्रोत साधन परिचालन गरेर चाहिँ आन्तरिक टुरिज्महरूलाई कसलाई भित्राउन सकिन्छ भन्ने हाम्रो पनि एउटा सोच छ। त्यसमा चाहिँ त्यही फेरि महाकुलुङ गाउँपालिका वडा नम्बर 5 मा चाहिँ हामी चाहिँ कुलुङहरू चाहिँ जो मरेपछि चाहिँ त्यहाँ चाहिँ हाम्रो जो आत्मा पठाउने पोम्लालुङ छ, त्यसलाई हामीले चाहिँ विश्वभर चिनाउनको लागि हामीले के काम गर्नुपर्छ, त्यसको बारेमा कुन कुन खालको योजना तर्जुमा गर्नुपर्छ। सायदै मलाई लाग्छ हाम्रो महाकुलुङ गाउँपालिका वडा नम्बर 5 को जो बजेटले पुग्दैन, त्यसको लागि चाहिँ बाहिरी बजेट के कहाँदेखि ल्याउन सकिन्छ त्यो कार्यक्रम गर्नेछौँ। अब त्यस पछाडि चाहिँ हाम्रो जस्तो शिक्षाहरूमा चाहिँ के कति उन्नति गर्नुपर्छ, हिजोभन्दा बेटर गर्नको लागि हामी आयौँ। हामीले कुन कुन सुधार गर्नुपर्छ, कुन कुन चिजहरू चाहिँ हामीले चाहिँ कुन कुन चिजहरूलाई चाहिँ हामी चाहिँ एचिभ गर्न सक्छौँ, त्यसको लागि चाहिँ तपाईँहरू जस्तो एउटा मिडियाकर्मीसँग बसेर अथवा जो सम्बन्धित विज्ञसँग बसेर त्यो सुधार गर्न सकिन्छ भन्ने लागेको छ। र अर्को चिज चाहिँ हाम्रो महाकुलुङ गाउँपालिका वडा नम्बर 5 चाहिँ सबै त्यहाँको जनसमुदायहरूले चाहिँ कृषिदेखि नै उत्पादन गरेर सबै चिज उपभोग गर्नुभएको हुनुभएको छैन। कोही नाम चाहिँ गएर त्यहाँका चाहिँ अब शेर्पाहरूको चाहिँ होटलमा गएर काम गरेर, कोही चाहिँ त्यहाँ गएर चाहिँ टुरिज्ममा काम गरेर, कोही चाहिँ काठमाडौँ तपाईँहरू बस्नुहुन्छ काठमाडौँतिर हरेक अवसरको लागि त्यहाँ गएर केही रोजीरोटीको इन्कम गरेर, कोही विदेश गएर पैसा कमाएर यहाँ चाहिँ जति पनि उत्पादनहरू भएको भन्दा पनि त्यहाँदेखि कमाएको भन्दा पनि यहाँदेखि कमाएको भन्दा पनि त्यहाँ ल्याएर हाम्रो व्यवहार चल्ने गरेको छ। त्यसले गर्दा सबैभन्दा बढी स्वरोजगार कार्यक्रम गर्नुपर्छ भन्ने मलाई लागेको छ। त्यस पश्चात चाहिँ हाम्रो चाहिँ केही न केही कन्सेप्टहरू, केही न केही हाम्रो सोचहरू चाहिँ हिजोभन्दा फरक ल्याउनुपर्छ भनेको चाहिँ चेतना स्तर चाहिँ वृद्धि गर्नुपर्छ। त्यसको लागि हामी के गर्न सक्छौँ त्यो योजना हामीले गर्नेछौँ। र अबको जो हामी भर्खरै हामी अब यो कार्यपालिकाको मिटिङ सकाउँदैछौँ, अब लगभग 10 गते पछाडि चाहिँ 9 गते पछाडि चाहिँ 8 गते पछाडि चाहिँ हामीले सिडिङ दिन्छ होला वडालाई वडाको बजेटले के समेट्न सकिन्छ, हामीले पालिकालाई गर्नुपर्ने के हो त, अर्थात् त्योभन्दा उता चाहिँ हाम्रो प्रपोजल कहाँ चाहिँ हामीले चाहिँ अब ठेल्नुपर्ने हुन्छ, कहाँसँग चाहिँ सहयोग माग्नुपर्ने हुन्छ, त्यो पनि हामी गर्नेछौँ। र हाम्रो बजेटले कुन कामहरू गर्न सकिन्छ भनेपछि 5 वर्षको चाहिँ 1 वर्ष गर्न सकिँदैन, त्यो 100% हो। हामीले कमसेकम एउटा बुक म्याप बनाएर कमसेकम केही न केही योजना बनाएर चाहिँ हामी मन्त्रालयतिर जान्छौँ। हाम्रो प्रस्तावहरू चाहिँ यो छ, हामीले यो महाकुलुङ गाउँपालिका पास गर्न खोज्दैछौँ, त्यो चिजहरू चाहिँ सम्बन्धित निकायमा विभिन्न मन्त्रालयमा हामी चाहिँ लग्ने कार्यक्रमका साथ हामी अघि बढेका छौँ। जो तपाईँले चाहिँ एउटा अवसर दिनुभएको छ, महाकुलुङ गाउँपालिका वडा नम्बर 5 को जो हामी प्रतिनिधि छौँ, हामी अघि नै मैले भने हाम्रो चाहिँ दलित हुनुहुन्न, हामी 4 जना जनप्रतिनिधि छौँ। हामीले केही न केही कन्सेप्ट लिएर आएका छौँ, केही न केही सोच बनाइरहेका छौँ। हाम्रो एउटा हाम्रो एउटा युवा शक्तिमा चाहिँ केही न केही कन्सेप्ट छ, त्यो कन्सेप्टलाई चाहिँ चेन्ज गर्नको लागि, त्यो कन्सेप्टले चाहिँ समुदायसँग चाहिँ बसेर समाजसँग बसेर केही न केही नयाँ कुरा सिर्जना गर्नको लागि, नयाँ डेभलप गर्नको लागि पक्कै पनि तपाईँहरूको साथ सहयोग चाहिन्छ। जसको लागि यहाँले मलाई जो अवसर दिनुभएको छ, मेरो व्यक्तिगत तर्फबाट र हाम्रो महाकुलुङ गाउँपालिका नम्बर 5 को जो जनप्रतिनिधिको टिमबाट यहाँलाई हाम्रो जो इन्टरभ्यूको माध्यमबाट अब सबै हाम्रो मेसेज पास गराइदिने जो काम गर्नुभएको छ, त्यसको लागि यहाँलाई मेरो व्यक्तिगत तर्फबाट र समग्र
जो तपाईँको यो मिडिया माकुलुङ टेलिभिजन हेरेर विश्वभरबाट हेरिराख्नु भएको छ तपाईँहरूको पनि सल्लाह सुझाव तपाईँहरूसँग पनि भएको नलेज हामीलाई प्रभाव गर्नुहुनेछ र हामीबाट कोही कमी कमजोरी भएछ भने त्यो कमी कमजोरी सच्याउने अवसर दिनुहुन्छ भन्ने लागेको छ। त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच यहाँको समय सम्वादको लागि। हस्, धन्यवाद।